हेलो गाइज, गुड मर्निङ। आशा छ तपाईँहरू सबै सन्चो हुनुहुन्छ होला, स्वास्थ्य हुनुहुन्छ होला। म आज कोभिड भ्याक्सिनको दोस्रो डोज लाउनु जाँदैछु। मेरो 4-5 हप्ता भइसक्यो अहिलेसम्म। त्यसैबिच म तपाईँहरूलाई यसो लकडाउनको हाम्रो दार्जिलिङको यसो 1-2 क्लिप देखाउँछु। सो यस वी गो, जाँदैछु गाइज उकालो। एटिएम मात्रै खुल्ला छ तपाईँको, अरू सबै बन्द। हेर्नुहोस् सिंहमारीको एटिएम चाहिँ खुल्ला छ। दार्जिलिङ गभर्मेन्ट कलेज, हेर्नुहोस् तपाईँ बाटो सुनसान छ, गाडी 1-2 चल्दैछ इमर्जेन्सी। हाम्रो दार्जिलिङ टाउन हेर्नुहोस्, ह्याप्पी भ्याली टी स्टेट हेर्नुहोस्। हेर्नुहोस् हाम्रो सेन्ट ट्रिजा स्कुलको ग्राउन्ड र यतापट्टि लडेटो कन्भेन्ट स्कुल कन्भेन्ट स्कुल हेर्नुहोस्, सुनसान छ, स्टुडेन्ट छैन, लकडाउनले गर्दा स्कुल क्लोज। दिपी बानी सुनसान छ, हामी आइपुगे बजारको स्ट्यान्ड, पेट्रोल पम्प। सुपर मार्केट, मोटर स्ट्यान्ड, हेर्नुहोस् सबै 1-2 गाडी चल्दैछ, सबै सुनसान छ, बन्द, सबै टाकटुक बन्द। यहाँ फार्मेसीहरू मात्रै खुल्ला, अन्त सबै बन्द छ। हेर्नुहोस् यहाँ
म एउटा फार्मेसीमा जानु पर्ने काम छ दबाई लिनुको लागि अनि सुपरमार्केटको सबै दोकानहरू सबै बन्द छ ढाकटुक सबै नै बन्द छ भ्याक्सिन लाउनु जान्छ हामी के यो हस्पिटल उसको नाम यहाँ सदर है सदरमा छैन माथि हो छ मान्छे ल छैन क्या हो हजुर भ्याक्सिन के ल्याएछ ल ए यस्तो रहेछ भ्याक्सिन लाउनु आएको त हेर्नुहोस् तिन दिन कुनै भ्याक्सिन हुने छैन तारिख भ्याक्सिन लाउनु आएको त बन्द यस्तो त भयो बेकारमा आएछ पढ्क्यौँ अब के गर्नु पर जाउँ ल पर पहिला पर होमियोपेथीकोमा मेरो सबै बन्छ गोलघर वकिङ चाहिँ राम्रो भयो हिँडाइ चाहिँ मजा आयो भयो छाता बनाउनु भएको आमामा ठिक छ खिचिदिएको तपाईँको भिडियो ऊ यहाँ पनि लाउँछ भ्याक्सिन यो हेर्नुहोस् सबै ओरे नुकालो सबै बन्द यहाँबाट बिच गर्ली हेर्नुहोस् हेर्नुहोस् सबै सुनसान मिठाई दोकान मात्रै खुल्ला छ के ए अठार रुपियाँमा दुई रुपियाँ थपेर बिस नै बनाइदियो भयो दामी दामी रहेछ हेर्नुहोस् न रस मिठाई मिठाई दोकानहरू चाहिँ खुल्ला चिया पनि पाउँछ कि पाउनु पाउँछ चिया पनि मिठाई दोकान चाहिँ किन खुल्ला दिएको होला है होइन मिठाई दोकान भिड हुँदैन भनेर
यू गाइस सी यू